दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी विविध गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। अति संवेदनशील तथा महत्त्वपूर्ण निकायको नाममा रहेको र भएको चुरे संरक्षण र सम्वर्धनका लागि सरकारले केही नगरेको भने होइन, तर प्रभावकारी नभएको गुनासो जताततै व्याप्त रहेको पाइन्छ। खोला नालाको जुन एउटा समस्या छ, खोला खन्ने, खोला कति खन्ने, खोलाले कुन अवस्थामा खन्ने, त्यो कुराहरूले चाहिँ एउटा ऐन कानुन हामीले बनाएको छ खोलाको सम्बन्धी व्यवस्थापन गर्ने भनेर। र अर्को एउटा के झुन्ड्याइदिएको छ भने वन क्षेत्र भयो भने उसको सहमति लिनुपर्छ। अब चुडे विनाश गर्न पाइँदैन, स्वाभाविक रूपमा पाइँदैन। तर कस्तो खालको चुडे? चुडे त सबै चुडे नै हो, यो भाग पनि चुडे नै हो, भूभाग तराईको भूभागहरू पनि चुडे नै हो। अब यो फेरि चुडे चाहिँ खनिएन भने गाउँको विकास कसरी हुने, गाउँको बाटो कसरी निर्माण गर्ने, हामीले चाहिँ रोडा ढुङ्गा कहाँबाट ल्याउने, ठेकदार कम्पनीहरूले चाहिँ रिसोर्सको रूपमा चाहिँ खोला नै देखाएको छ। उनीहरूले दर रेट गर्दाखेरि त्यही चिसाङ खोला, यही सेउती खोला, यही चाहिँ के अरे केराबारी खोला नै उसको दर रेटमा हालेको हुन्छ। अब ठेकदारले निर्माण सामग्री कहाँबाट ल्याउने? त्यस कारणले यो राज्यबाट जुन चाहिँ यो यसको नीति निर्माण गरेको छ, नियमावलीहरू जुन निर्माण गरेको छ, एक अर्कामा बाजिएको छ। यो कसको अधिकार क्षेत्रभित्र पर्छ? यसलाई चाहिँ स्थानीय क्षेत्रभित्रको अधिकारमा राख्ने हो भने पूर्ण रूपमा उसैमा राखिदिनु पर्यो। यदि सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र राख्ने भने पूर्ण रूपमा उहाँकै क्षेत्रमा राख्नु पर्यो। नेपाल सरकारले चुरे क्षेत्रको संरक्षण र सम्वर्धनलाई राष्ट्रिय गौरवको आयोजनाकै रूपमा राखेको छ। मानव जीवनलाई वातावरणीय सन्तुलन कायम गराउनका लागि भनेर सरकारका विभिन्न निकायले काम गरिरहेको पाइन्छ। चुरे क्षेत्र तथा आसपासका पुल पुलेसा, राजमार्ग लगायतबाट नदीजन्य वस्तुहरू, बालुवा, ढुङ्गा, गिटीको उत्खनन र बिक्री वितरण भने रोकिएको छैन। यो नगरपालिकामा तपाईँको भनौँ न क्रसरका व्यापारीहरूले उत्खनन गरेर यो नगरपालिकालाई यस्तो मतलब नदी नालाहरूलाई यस्तो जोखिमपूर्ण अवस्थामा पुर्याइदिएका छन्, जसले गर्दा प्रत्येक वर्ष हजारौं बिघा खेतीयोग्य जग्गाहरू कटान हुन्छ र जसले चाहिँ नगरभित्रका किसानहरू दिन प्रतिदिन एउटा सुकुम्बासीको अवस्थामा पुगिसकेका छन्। खोलाबाट उत्खनन त अब बकाइदा बाँकी छ। हामीहरूले रोकेर यो विगतका दिनमा राजस्व छली गर्ने, अनि राजस्व छली गर्ने क्रममा चाहिँ हामीले अब ल राजस्व तिर्नुहोस्, तपाईँहरू स्टक प्रमाणित गर्नुहोस्, अनि स्टक प्रमाणित गरेर तपाईँहरूले चाहिँ त्यहाँको स्टक उठाउनुहोस् भनेर हामीहरूले चाहिँ उहाँहरूलाई ठेकदारहरूलाई भन्यौँ र ठेकदारहरूले अहिलेसम्म राजस्व बुझाउनु भएको छैन। जेठ 31 गते उहाँहरूले राजस्व बुझाउनु पर्ने, अन्तिम राजस्व बुझाएर स्टक प्रमाणित गराइसकेर असार 1 गतेदेखि उहाँहरूले स्टक उठाउनु पर्ने, त्यो उहाँहरूले हामीहरूलाई टेरिरहनु भएको छैन। अब आउँदा दिनमा र जसरी खोला ठेक्का विगतका दिनमा लागेका थिए त्यो हिसाबले हुँदैन। अब हाम्रो कमला खोला विशेष मेन भनेको यहाँको मेयर उपमेयर बन्नको लागि ठेकदारहरू या पैसावाला व्यापारीहरू एकदम आतुर हुन्छन्, किनकि यहाँनिर चाहिँ कमला खोला ठेक्का लगाउन पाइन्छ। बुझ्नुभयो? यहाँनिर कमला खोलाको 1 वर्षमा 4 करोड, अब 4 करोडमा ठेक्का लगाएको छ भने त्यो ठेकदारले 10 करोड त्यहाँबाट असुली गर्छ। त्यस हुनाले गर्दाखेरि यो कमला खोला कर्जना नगरपालिका र गणेशमान चारनाथ नगरपालिकाको बिचमा छ, सिमानामा पर्छ। अब यसपालि हामीले कर्जना नगरपालिकालाई भनिसक्यौँ राजस्व उठाउनको लागि हजुर सहयोग गर्नुहुन्न भनेदेखि आउँदा दिनमा तपाईँ कमला खोला आधा लगाएर भाग ठेक्का लगाउनुहोस्, हामी आधा लगाउँछौँ आफ्नो हिसाबले। र यो कुरो खोलालाई बिचमा 2 साइडमा 3 भाग, खोलालाई 3 भाग लगाएर बिचको भागबाट ग्राभेल उठाउनु पर्ने हुन्छ। तर यहाँ ठेकदारहरूले त्यो गरिदिँदैनन्। हामी रात दिन उहाँहरूको ड्युटी गर्दा गर्दै पनि जतातिरबाट कटान भएको छ त्यतैतिरबाट ग्राभेल उठाइदिनाले गर्दा झन् विपदमा चाहिँ झन् आपद परिरहेछ। यहाँ जुन चाहे खोलाभित्रका उत्खनन होस्, चाहे जमिनमा भएका यी ग्राभेल गिटीका उत्खनन होस् र चुरेको क्षेत्रमा भएको उत्खननहरू होस्, यो सुन्नमा आएको छ, सुनिन्छ राष्ट्रपति चुरे संरक्षण क्षेत्र भनेर चुरे एरियालाई।
तर जुन एउटा नारामा छ, नारामा जुन सुनिएको छ, देखिएको छ, त्यो चाहिँ यहाँ काम कारबाही चाहिँ भएको मैले महसुस गरेको छैन। मलाई लाग्दैन 10-20% ठेकेदारहरू, त्यहाँका जनप्रतिनिधिहरू त्यो मापदण्डलाई एउटा मानेर उत्खनन गरेको र गराएको जस्तो चाहिँ मलाई लाग्दैन। पुरै मापदण्ड विपरीत छ। किन भन्दा किन यो उत्खननले भोलि हाम्रो यहाँको वातावरण बिग्रिन्छ, पर्यावरण बिग्रिन्छ, यहाँको भूगोल बिग्रिन्छ। त्यो उत्खननले यहाँको सारा भोलिको सन्ततिको भविष्य बिग्रिन्छ भन्ने कुराहरू अब नबुझेको हो कि बुझेर बुझ पचाएको, यो कुरा मैले चाहिँ बुझ्न सकेको छैन। पायो भने हामी संरक्षण गर्छौँ, निकाल्न दिन्न नि त्यसलाई। किन जङ्गललाई हामी मासिने त? यो त निकाल्न दिन्न हामी। त्यो त हाम्रो पनि दायित्व हो। हो, एकदम हामी सबैको दायित्व त। यो सरकारको दायित्व होइन, सरकार बनाउने सबै जनताको दायित्व हो यो। चुरेको पर्यावरणीय तथा पारिस्थितिकीय प्रणालीमा भएको विनाशले भाबर, तराई मधेस तथा भित्री मधेसको दिन प्रतिदिन जीवन सङ्कटमा पर्दै आएको छ। चुरे तथा तराई मधेसका बासिन्दाको जनजीविकाको आधारका रूपमा रहेको कृषिको लागि आवश्यक पानीको स्रोत चुरे क्षेत्रको पर्वतीय पारिस्थितिकीय प्रणालीमा आश्रित छ। मोरङका प्रमुख जिल्ला अधिकारी चुरे क्षेत्रको दोहन रोक्न आफ्नो र कार्यालयको तर्फबाट हर सम्भव प्रयास गरिरहेको बताउनुहुन्छ। यो ढुङ्गा गिटी बालुवाको जुन नदी जुन चाहिँ ठेकालामा चाहिँ लगाइन्छ स्थानीय तहबाट, त्यो ठेक्का प्राप्त गर्नेलाई पनि कारबाही गर्ने अधिकार त स्थानीय जसले ठेक्का लाउँछ त्यसले त कारबाही गर्नु पर्यो। यसले गलत, त्यसको नियमित रूपमा अनुगमन गर्नु पर्यो। चुरेबाट चाहिँ तपाईँको बगाएर लिएर आएको बालुवा, ढुङ्गा गिटीहरू तपाईँको वन क्षेत्रहरूले गर्दाखेरि चाहिँ पुलको चाहिँ तपाईँको चाहिँ क्षति भइरहेको अवस्थाहरू छ होइन। बाढीको प्रकोप त्यत्तिकै छ, धेरै किसानहरू प्रभावित भएको छन्, डुबानमा पर्नु भएको छ। त्यो के हो भन्दाखेरि नदीको स्तर माथि बढ्दैछ, त्यो चाहिँ अव्यवस्थित चाहिँ तपाईँको चाहिँ यो बस्ती विकास अव्यवस्थित छ। नदी किनारमा चाहिँ नागरिकहरू बसिरहनु परेको अवस्थाहरू छ र सँगसँगै के छ भन्दाखेरि यो चुरेको अत्यधिक दोहनको कारणले गर्दाखेरि भूक्षयको उत्तिकै तपाईँको चाहिँ प्रभाव परिरहेको छ, नदी कटान उत्तिकै छ। त्यसपछि तपाईँको त्यसले गर्दाखेरि बस्ती डुबान भएर खेतीयोग्य चाहिँ जमिनहरू चाहिँ तपाईँको नष्ट भइरहेको अवस्था छ। त्यो हुनाले यसले त कथा सबैलाई हानि पुर्याइरहेको छ होइन। अब उत्खनन गरेर त्यसको निश्चित आय त प्राप्त होला, स्थानीय तहले राजस्व त प्राप्त गर्ला, तर त्योभन्दा बढी क्षति चाहिँ नागरिकहरूलाई परिरहेको अवस्था छ। यो कुरा चाहिँ स्थानीय निकायले बुझ्नुपर्छ। स्थानीय सरकार सञ्चालन 2074ले पनि आफ्नो क्षेत्रभित्र रहेका प्राकृतिक स्रोत र साधनको संरक्षण र नियमन गर्ने अधिकार स्थानीय सरकारलाई दिएको भए तापनि स्थानीय स्रोतको दोहन नरोकिएकोमा सरोकारवालाहरू नै चिन्तित छन्। त्यहाँ डोरा गिटी जम्मै बेचिरहेको छ, तर त्यसको सुत्यो भइरहेको छैन। त्यसको जहाँ लाउनु पर्ने त्यो त्यहाँको गिटी बालु बेचिरहेछ, तर त्यहाँ प्रयोग गरिदिएको भए, त्यसको पैसा प्रयोग गरिदिएको भए त्यो बचत हुन्थ्यो, तर भइरहेको छैन। अहिलेको जनप्रतिनिधिहरूको अहिलेका चाहिँ उसको चाहिँ यसलाई कसरी रोक्ने, त्यो खनी पदार्थ गाउँघरमा हुन नदिनेको लागि रोक्नुपर्छ। गाउँ बस्तीमा खनी पदार्थहरू निकाल्नु हुँदैन, आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्ता कुराहरू अहिलेका मेयरहरूले धेरै नै गर्नु भएको छ। अहिले भूक्षय, खोलाले क्षति गर्ने, खोला नियन्त्रण गर्नु पर्यो होइन। जस्तै अहिलेको चुरेलाई एउटा क्षतिबाट विनाशबाट जोगाउनु पर्यो। मन्दिर लिएर रोकथाम गरिदिए बेस हुन्थ्यो सर। यसलाई समाधान गर्नको लागि भूक्षय लाग्छ, भूक्षयबाट विनाश भइराखेको छ, वन पैदावार भइराखेको छ, संरक्षण नभएको कारणले गर्दाखेरि विनाशकारीमा पुगिराखेको छ। समस्या जुन छ, अब त्यो चुरेको समस्यालाई यो अब एकाङ्की रूपमा एउटा सानोतिनो प्रयासले मात्रै चुरेको समस्या समाधान हुन सक्ने अवस्था छैन। चुरेको अतिक्रमण भयावह भइसकेको छ है। अब चुरेलाई पुरै खाली गराउन सक्ने अवस्था छैन है। त्यस कारण यो अवस्थामा सरकारले एउटा पूर्व मेचीदेखि जहाँसम्म चुरे आउँछ, चुरेपछि महाभारत आउँछ, तराईको संरक्षण या तराई या मधेस हुनु, तराईको संरक्षण, तराईका खेतीपाती प्रणालीले आज यावत बाढीहरूदेखि लिएर जति पनि कुरा आएको छ, यो सबै चुरेको विनाशसँग सम्बन्धित जोडिएको छ। र चुरेसँग सम्बन्धित हाम्रो चाहिँ तराईको यो मरुभूमिकरणमा चुरेको विनाशले ठुलो काम गरेको छ र पानीका स्रोतहरू सुकेका छन्। अब ढुङ्गा गिटी बालुवा मात्रै अहिले उत्खनन छ सबैतिर, जहाँ पनि हेर्नुहोस् तपाईँ नेपालभरिमा
पूर्व मेची महाकालीसम्म जानुहोस्, जुनसुकै ठाउँमा जानु पनि खोलाहरूमा सबभन्दा बढी के छ दोहन छ भने ढुङ्गागिटी बालुवाको दोहन छ। त यो दोहनलाई रोक्नलाई लरतरो हिम्मतले सानोतिनो प्रयासले हुन सक्ने सम्भावना छ। सरोकारवालाहरू वातावरण संरक्षणका लागि स्थानीय स्तरमा जनचेतना फैलाउँदै अगाडि बढ्नुपर्नेमा जोड दिइरहेका छन्। पुल पुलेसा ठुला राजमार्ग मानव बस्ती समेतबाट 500 मिटर परबाट मात्रै नदीजन्य वस्तुहरू बालुवा गिट्टी ढुङ्गा निकाल्नु पर्ने कानुनी प्रावधान छ, तर त्यो पाइँदैन वा गरिँदैन। यसको प्रभावकारी कार्यान्वयन र नियमित अनुगमन समेत हुन सकिरहेको छैन। विभिन्न सुरक्षा निकायहरू तथा जिम्मेवार अङ्गहरू राजमार्गमा खटिरहेको देखिन्छ, तर तल खोलातिर के भइरहेको छ ख्याल गरिँदैन। यस्ता नदीजन्य उत्खनन नेपालका सबै भाग सबै क्षेत्रमा भइरहेको छ, तर हामीले आजको यो कार्यक्रममा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का चुरे क्षेत्रले भेटेका केही स्थानहरूको मात्र प्रस्तुत गरिरहेका छौँ। यस जिल्लामा बग्ने नदीहरूबाट निस्किने बालुवा गिटी लगायतको नदीजन्य पदार्थ कतिपय अवस्थामा उपयोगविहीन भएर पनि त्यसमा त्यति फोकस भएको छैन, एउटा कुरा। अर्को कुरा, हाम्रो सक्रियताको कारणले गर्दा त्यति अत्यधिक दोहन भएको अवस्था छैन, बरु ठाउँ ठाउँमा सिल्टेसन बढी भयो, त्यसलाई ननिकालिदिँदाखेरि हाम्रो बस्तीमा पानी पस्ने भयो। त्यसलाई अलिकति यहाँहरूले सहजीकरण गर्नु पर्यो भन्ने खालको माग विभिन्न पालिकाहरूबाट भएको अवस्था पनि छ र हामीले सम्बद्ध निकायलाई यदि हामीले त्यो सिल्टेसन ननिकालेको कारणले गर्दा बस्तीमै जाने मान्छे मानवीय क्षति नै हुने अवस्था छ भने त्यसलाई हामीले सहजीकरण गर्नुपर्छ भन्ने ढङ्गले लागेका छौँ। तर नियम विपरीत र कार्यविधि विपरीत अत्यधिक दोहन हुन नदिनको लागि पनि हामीले त्यत्तिकै चासो र सक्रियता बढाएको कारणले गर्दा मलाई लाग्छ यहाँले भने चाहिँ अरू जिल्लामा जस्तो यहाँ अत्यधिक दोहन भएको अवस्था छैन। यो नदीजन्य पदार्थ बिना विकास निर्माण सम्भव छैन भने नदीजन्य पदार्थको अत्याधिक दोहन गर्यो भने विपदजन्य परिस्थिति आउँछ। त्यसले गर्दा यसलाई सन्तुलनको बिन्दुमा राखिनुपर्छ। त्यो सन्तुलनको बिन्दु राखिनलाई पर्याप्त गृह कार्य गरेर आइए के गर्नुपर्ने हो त्यो यथार्थतामा आधारित गर्नुपर्छ। र हामीले अब अहिले त सङ्कलनको अवधि छैन, हामीले सङ्कलनको अवधिको पछि यो असार साउन भदौ बन्द हुन्छ। असोजदेखि हुने सङ्कलनको सन्दर्भमा स्थानीय तहसँग बसेर हामीले त्यो सम्भावित स्थानहरूको राम्ररी प्राविधिक मूल्याङ्कन गरेर त्यो अनुसारको व्यवस्थापन गर्न हामी कोसिस गर्छौँ। हामी स्थानीय तहलाई सहयोग गर्छौँ, स्थानीय तहसँग समन्वय गर्छौँ। उत्खनन कहाँ गर्ने हो भने निजी जग्गाहरू जुन छन्, निजी जग्गा जहाँ ग्राभलको सम्भावना भएको ठाउँहरू हुँदो रहेछ, त्यहाँ चाहिँ त्यो निजी जग्गाले चाहिँ पोखरी खन्नको लागि भनेर विभिन्न पालिकाहरूसँग अनुमति लिँदा रहेछन्। अनि अनुमति लिइसकेपछि त्यहाँबाट उत्खनन गरेको ग्राभलहरू जुन छन् त्यो ग्राभलहरू निकालेको अवस्थाहरू छन्। अब त्यस्तो ग्राभेललाई पनि जुन नगरपालिकाले र विभिन्न गाउँपालिकाले अनुमति दिएको हुन्छ त्यसको मापदण्ड बमोजिम यदि उसले खन्या छ भने त्यसमा हामीले अवरोध गर्ने कुरो पनि आएन। त्यस्तो अवस्थामा हामीले के गरेका छौँ भने नगरपालिका र गाउँपालिकाले यदि व्यक्तिलाई अनुमति दिएको छ भने उसँग कन्ट्र्याक्ट गरेर नगरपालिकाको अनुमति लिएर अनि जहाँ लग्ने हो त्यहाँको नगरपालिकाको सहमति लिएर यी सम्पूर्ण डकुमेन्ट यदि हामी कहाँ आउँछ र जो व्यक्तिबाट लिने हो त्यसको सहमति दिन्छ भने हामीले सहजीकरण गर्ने अवस्थाहरू हुन्छ एउटा। अब अवैध उत्खननको कुराहरू जुन गर्नु हो त्यो उत्खननको कामको लागि हामीले निगरानी बढाएका छौँ। प्रहरीलाई, सशस्त्र प्रहरी, हाम्रो नेपाल प्रहरीलाई नियमित रूपले गस्ती र अनुगमन गर्ने काममा हामी लगाएका छौँ र त्यस्तो कामहरू भएको छ भने त्यसलाई रोक्ने काम पनि भएको छ। ट्रकहरू समात्ने, जेसिबी समातेर पालिकालाई बुझाउने, त्यहाँबाट जरिवाना तिर्न लगाउने भन्ने खालको कामहरू पनि हामी गरिरहेछौँ। चुरे विनाशलाई नियन्त्रण र यसबाट तल्लो तटीय क्षेत्रमा परेको र पर्न सक्ने नकारात्मक असर तथा जोखिमलाई न्यूनीकरण गर्न अति संवेदनशील नदी जलाधार प्रणालीहरूमा भू तथा जलाधार संरक्षण, नदी नियन्त्रण, वन तथा जैविक विविधताको संरक्षणको साथै स्थानीय जनताहरूको जीविकोपार्जनका लागि सघन रूपमा कार्यक्रम सञ्चालन गर्ने सरकारको उद्देश्य रहेको भए तापनि उद्देश्य अनुरूप कार्य सञ्चालन भइरहेको पटक्कै पाइँदैन। चुरे संरक्षणका लागि सञ्चालन गर्नुपर्ने विभिन्न क्रियाकलापहरूको पहिचान, कार्यान्वयन र अनुगमन समेतमा सबै लाभग्राहीहरूको सहभागिता सुनिश्चित गरिनुपर्ने आवश्यकता सरोकारवालाहरू औल्याउँदछन्।
वन अतिक्रमण नियन्त्रण र यसको व्यवस्थापन गरी वन क्षेत्रको पुनर्स्थापना गर्ने, नदी कटानको नियन्त्रण र पानीको स्रोत तथा सिमसार संरक्षण गरी भूमिगत जलस्तरमा सुधार ल्याउने जस्ता लक्ष्य राखेर काम गरिरहेको स्थानीय सरकारको दाबी रहेको भन्दै वातावरणीय सन्तुलन कायम गराएर जनताको जनजीवनलाई कसरी सहज बनाउने भन्नेतिर आफूहरूको ध्यान केन्द्रित रहेको बताउनुहुन्छ। अवैध उत्खनन गर्ने कामहरू हुन्छ र कसैले पनि त्यो खोला नालालाई एकदमै मापदण्ड विपरीतका कामहरू गरेका छ भने त्यस्तोलाई कारबाही गर्ने काम जिम्मेवारी सुरक्षा निकायको हो। सुरक्षा निकायलाई तपाईँ सूर्या जिल्लावासीले समयमै यदि सूचना दिनुहुन्छ भने हामीले त्यसलाई कारबाही गर्नको लागि हर हमेसा तयार हुन्छौँ। म भन्नको लागि म सिराहावासीहरूलाई म आश्वस्त पार्न चाहन्छु। ढुङ्गा गिटी बालुवा जे जति प्राकृतिक स्रोतहरू छ त्यो स्रोतहरूको चाहिँ एउटा अत्युत्तम उपयोग संरक्षणको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहको नजिकको सरकारको रूपमा लिनुपर्छ, उहाँहरूकै हो। र त्यसमा अहिले अब स्थानीय तहमा पनि यो स्थानीय स्रोत सङ्कलनको हिसाबमा राजस्व सङ्कलनको हिसाबमा ढुङ्गा गिटी बालुवालाई लिएको छ। म के भन्छु भने यो सरकारले तोकेको मापदण्ड, सरकारले तोकेको मापदण्डको विपरीत कोही पनि जानु हुँदैन। यसले हानि कसलाई गर्छ? यदि यो चुरे संरक्षण भएन भने, चुरेलाई प्रभावकारी व्यवस्थापन गर्न सकिएन भने सङ्घीय योजना हो, गौरवको योजना हो, त्यो गौरवको योजनालाई सफल बनाउने दायित्व त हामी सबैको। अब सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तह बिचको चाहिँ कतिपय कार्यक्षेत्रमा चाहिँ अलिकति दुविधा आएको अवस्था छ। स्थानीय तहले स्थानीय स्तरको चाहिँ स्रोत साधनको अधिकार हामीमा छ भन्छन् र सँगसँगै संरक्षण गर्ने अधिकार पनि उहाँहरूले हामीले संरक्षण गर्ने अधिकार छ भन्नुहुन्छ। तर त्यसको दोहन, त्यसको उपयोग, त्यसका चाहिँ मापदण्ड विपरीतका कार्यहरू भइरहेका छन्। ती भइरहेका कार्यहरूलाई नियन्त्रण गर्नका लागि, ती भइरहेका कार्यहरूलाई चाहिँ एउटा नियमन गर्नका लागि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा संयन्त्र स्थापना भएको छ। नदी उकास, जमिनमा हरियाली प्रवर्धन र भूक्षय नियन्त्रण हुने गरी कृषि, वन र जडीबुटी खेतीबाट स्थानीयहरूको जीविकोपार्जनमा टेवा पुर्याउने गरी काम भइरहेको स्थानीय जनप्रतिनिधिहरूको अर्को दाबी पाइन्छ कि यो पब्लिक लेभलबाट, यो जनप्रतिनिधिको लेभलबाट यो समाधान देखेको। यहाँहरूले उठाउनु भएको विषयमा मापदण्ड विपरीत भएका कार्यहरू छ भने हामीका जानकारी आउनु पर्यो। हामीले पनि अनुगमन गर्दा पाइयो भने हामी कडा कारबाही गर्छौँ, नियन्त्रणमा लिन्छौँ र सँगसँगै यस्ता खालका चाहिँ आयोजनाहरूलाई, गौरवका आयोजनाहरूलाई सफल बनाउने दायित्व हामी सबैको हो। स्थानीय जनप्रतिनिधिहरू केन्द्र सरकारसँग प्रश्न गरिरहेका छन्, किन अनुगमन भइरहेको छैन? स्थानीयवासीहरूदेखि सरकारवालाहरू भने चुरे ध्वस्त भएको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। तल मात्र नियन्त्रण गरेर नहुने र माथिदेखि नै काम गर्नुपर्नेमा जोड दिइरहेका छन्। करोडौँ लगानी लगाएर नदी नियन्त्रणका लागि प्रयास गरिए पनि प्रभावकारी नहुँदा स्वयं जनप्रतिनिधिहरू आक्रोशित छन्। यसका लागि सुरक्षा फौज नै प्रयोग गरेर ढुङ्गा गिटी बालुवा नियन्त्रण गर्नुपर्ने आवाज चर्किँदै गएको पाइन्छ। अन्यथा सरकारी लगानी बालुवामा पानी खन्याए जस्तै हुने चेतावनी दिइरहेका छन्। सरकारी प्रतिनिधिहरूले समेत वास्ता नगरेको र गरिएका अनुगमन पनि फितलो हुँदा झन समस्या र त्यस प्रकारका गलत नियत भएका मान्छेहरूलाई हौसला समेत मिलेको छ। नदी नियन्त्रणका लागि बाँधिएका तटबन्धको मापदण्ड समेत कार्यान्वयन नभएको गुनासो यत्र तत्र पाइन्छ। पछिल्लो समयमा राज्यबाट स्थानीय स्रोत साधनको सही सदुपयोग गर्ने अधिकार स्थानीय सरकारलाई नै दिइएकाले अब जनप्रतिनिधिहरूकै काँधमा आएको छ। कसैलाई चाहिँ सुरक्षाको जिम्मा दियो भने इफेक्टिभनेस बढ्छ, किनभने नेतृत्व गर्ने स्थानीय तहका मान्छेहरूको आफ्नो आफ्नो स्वार्थ हुन्छ। कर्मचारी र फौजीको स्वार्थ भनेको राष्ट्रको विकास र राष्ट्रको चाहिँ जगेर्ना, राष्ट्रको सम्पत्तिको जगेर्ना, सार्वजनिक सम्पत्तिको जगेर्ना गर्नु नै हो। स्थानीय तहका प्रतिनिधिहरूलाई त्यसो भनेर उनीहरूले गर्दैनन् भन्ने कुरो होइन, तर उनीहरूको हिडन इन्ट्रेस्टहरू, उनीहरूका कार्यकर्ताहरूको प्रेसर अलिकति थेक्नुपर्ने हुनाले त्योभन्दा चाहिँ सुरक्षा निकायबाट नै यसको चाहिँ रेखदेख र उ गर्दाखेरि अलि इफेक्टिभै हुन्छ। यहाँनिर अहिले यसको गिटी बालु उत्खनन भइरहेको छ 13 नम्बर वार्डमा। त्यो एउटा पर्यावरण हिसाबले पनि, वातावरणीय हिसाबले पनि त्यो खराब छ र भोलि गएर मरुभूमि हुने स्थिति छ। पटक पटक
माथिल्लो तहसम्म पनि भनौँ न सिडिओ लेभलहरूसम्म पनि खबर भएको हो यो कुराहरू, यो उत्खननको बारेमा। भर्खर जित्नु भएको छ, उहाँहरूले भर्खर आउनुभएको छ। यो 13 र 14लाई यहाँहरूको उसमा नि थियो, जुन घोषणा पत्रैमा थियो 13 र 14 यो कृषिहरूलाई र खेतबारीहरूको कटानको लागि धेरै नै राम्रो काम गर्छौँ भनेर यहाँहरूले प्रतिबद्धता गरेर जानुभएको छ, गर्नुहुन्छ होला आशा छ। मलाई एकदम आवश्यक छ यो कुरा। सशस्त्र प्रहरी बलले यो चुडे एरियालाई जबसम्म उत्खननबाट चाहिने मतलब भनौँ निगरानी गर्दैनन् तबसम्म मलाई लाग्छ हामी राजनीतिक दल जनप्रतिनिधि जति गरे पनि सम्भव छैन। यो उत्खनन बन्द गर्नलाई मलाई पक्कै पनि सशस्त्र प्रहरीको बलले जबसम्म यो सुरक्षाको जिम्मा पाउँदैनन् तबसम्म यो उत्खनन हुँदैन। त्यस कारणले एकदम अनिवार्य छ सशस्त्र प्रहरी बललाई चुडे क्षेत्रलाई उत्खननबाट जोगाउन एकदम अपरिहार्य भइसकेको छ। यसमा नेपाल सरकारले गृह मन्त्रालय समेत पहल गरिदिनुपर्छ। आउँदा दिनमा चाहिँ हामीले जुन अहिले हजुरले भन्नुभयो जस्तो प्रशासनै भरपर्दो प्रशासनलाई चाहिँ हामी यो जिम्मा दिएर र हाम्रै आफ्नै रोभरमा चाहिँ खोला ठेक्का लगाउनुपर्छ, आन्तरिक स्रोत पनि बढाउनुपर्छ। यसलाई मापदण्ड बनाइदिने र सशस्त्रलाई दिनु नै मेरो विचारमा राम्रो होला र सशस्त्र निकायलाई, सशस्त्र प्रहरीको जुन एउटा निकाय छ उहाँहरूलाई चाहिँ यो उत्खननको एउटा हेरचाह, एउटा रेखदेख र उत्खनन वास्तवमा त्यो सही भइरहेछ गलत भइरहेछ भन्ने त्यस्तो किसिमको यदि उहाँहरूलाई जिम्मेवारी दियो भने, त्यो निकायलाई जिम्मेवारी दियो भने मलाई लाग्छ पक्कै पनि यो हाम्रो उत्खननको समस्या समाधान भएर जान्छ। र त्यसले जुन मापदण्ड निर्धारण गरेको छ त्यो मापदण्ड कार्यान्वयन गर्ने कुरा अत्यन्त पेचिलो पनि छ र अब गिटी ढुङ्गा बालुवा बाहिर विदेशबाट ल्याएर निर्माण सम्बन्धी कामहरू गर्न सम्भव पनि छैन। त्यो हुनाले हाम्रै मुलुकमा भएका गिटी ढुङ्गा बालुवा र नदीजन्य पदार्थहरूको प्रयोग विकास निर्माण लगायतका संरचना निर्माणको सन्दर्भमा प्रयोग गर्नुपर्ने आवश्यकता एकातिर छ भने त्यसको अत्यधिक दोहन र हाम्रो कार्यविधिमा भएको मापदण्ड विपरीत त्यसको अत्यधिक दोहन र उत्खननको कारणले गर्दाखेरि कतिपय पुलहरू पनि धरापमा परेको, चुरे पनि एकदम क्षतिग्रस्त अवस्थामा पुग्ने अवस्था भएको कुरालाई मध्यनजर राखेर यस जिल्लामा हामीले अत्यन्त समय समयमा त्यो क्षेत्रको अनुगमन गरेर त्यो चुरेको दोहनबाट कुनै पनि किसिमको प्राकृतिक विपत्ति नआओस् भनेर हामी गम्भीर भएर लागेको अवस्था पनि छ। यदा कदा चोरी चकारी गरेर तपाईको त्यो रातिको समयमा दोहन गर्ने कुरालाई पनि प्रहरी लगायतको तपाईको वन रक्षक लगायतको खटनपटनबाट त्यसलाई नियन्त्रण गर्ने प्रयास पनि गरिएको छ। गैर कानुनी तरिकाले उत्खनन भएका कुराहरूको सन्दर्भमा सुरक्षा निकाय सधैँ नियन्त्रण गर्न तयार छ, तर नेतृत्व लिनुपर्छ स्थानीय तहले। यो खानीहरूको उत्खननको कार्यलाई एउटा स्पेसल कुनै निकायले हेर्न सके राम्रो होला भने त्यसको लागि अब केन्द्र र स्थानीय सरकार त्यसपछि अब प्रदेश सरकारहरूको यो समन्वयकारी भूमिकाबाट एउटा निचोड निकाल्नुपर्ने अवस्था छ। यस्ता उदाहरण केही वर्ष पहिले विभिन्न राजमार्गका जङ्गल क्षेत्र असुरक्षित थिए। दिउँसै मान्छेको हत्या हुने गर्दथ्यो, चोरी डकैती उग्र थियो, बलात्कार जस्ता घटनाहरू हुन्थे। सरकार पनि आपराधिक क्रियाकलाप नियन्त्रण गर्नमा वाक्क थियो। जब यसको नियन्त्रणको जिम्मा अर्धसैनिक प्रकृतिको सशस्त्र प्रहरी बल नेपालले लियो तब शून्य भएको छ। सरकारले सशस्त्र प्रहरी बल नेपाललाई लिखित रूपमै राजमार्गको सुरक्षा हेर्ने जिम्मा दिएपछि अहिले चोरी डकैती र लुटपाटका घटनाहरू निर्मूल नै भएको छ, कतै सुन्न पाइँदैन। यस्तै अर्को उदाहरण पनि स्मरण योग्य छ। विगतमा वन पैदावार, तस्करी, चोरी, निकासी, कटानी र फडानी ठूलो समस्याका रूपमा रहेको थियो। सशस्त्र प्रहरी बलले सुरक्षाको जिम्मेवारी जब लियो तब निर्मूल भएको छ। यस्तै चुरे क्षेत्रको संरक्षण पनि संवेदनशील विषय भएकाले यही बललाई सुरक्षाको जिम्मा दिने हो भने ध्वस्त भइरहेका पुलपुलेसा, वातावरणीय असन्तुलन र नदीजन्य वस्तुको अवैध उत्खनन रोकिने सरोकारवालाहरू बताउँदछन्।
हरियाली प्रवर्धन र स्थानीय स्तरमा हुने प्राकृतिक स्रोतमाथिको अतिक्रमण रोक्न पहल गर्नु सबैको दायित्व र जिम्मेवारी दुवै हो। नदी अतिक्रमण, वन पैदावार चोरी तस्करी, ढुङ्गा गिटी सङ्कलन, नियन्त्रण र व्यवस्थापन गर्न यी अधिकार सम्पन्न निकायले पनि स्पष्ट कार्यनीति र रणनीति बनाएर काम गर्नुपर्ने हुन्छ। यी सबै क्रियाकलाप सही ढङ्गले भएका छन् छैनन् भन्ने रखबारी गर्ने काम स्थानीय जनता र सरोकारवालाहरूको पनि हो। तर किन यो भइरहेको छैन? कतै यसमा समेत स्वार्थ लुकेको त छैन? हस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर सम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।